कान सुन्दैन भन्दै मैं कराउनु पर्छ त, फेरि नि कुद्ने, बिस्तारो बोल्दा पनि भएन, साह्रो बोल्दा पनि भएन। यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन् मारिएका छन् यिनीहरूलाई सहकारी पीडितका कुरा चाहियो भने सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए यही मौका पारेर बिर्साउन खोजिया भन्ने आउने यस्ता खतराहरू हुन्छन्। सहकारी पीडितहरूको सहकारी पीडितहरूलाई उहाँहरूको पीडा सुन्नुपर्छ, उहाँहरूलाई उहाँहरूको डुबेको रकम फिर्ता हुनुपर्छ। तर कहिले कहिले यस्तो भइदिन्छ त्यसलाई मासु पैँचो भन्छ नि, अब कसले त्यति बेर पैसा लियो उफ्री उफ्री चम्की चम्की खायो, अब त्यो त खाइसकेको त गइसक्यो भने अब त्यसलाई फिर्ता कसरी ल्याउने भन्ने कुरा, कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला, कोही कोहीको नहोला। किन झस्किनु भयो भोलिपल्ट 5 अरब खाने भयो भनेर भनेपछि छापेपछि मैले उहाँहरूलाई सोधेँ, 5 अरब मलाई कसले ल्याएर दिन्छ र किन दिन्छ? र मैले भनेको छु म कमिसनका निम्ति काम गर्ने होइन, म देशका निम्ति काम गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार रोक्ने मान्छे हुँ, अनि यो तपाईँले के छपाउनु भएको भनेर मैले उहाँहरूलाई सोधेपछि हामीले छपाएको होइन भन्नुभयो। कसले छपायो त, मेरै नाम लिएर छपायो कसरी? अचम्मको कुरो के भने प्रधानमन्त्री एउटा छ, अर्थमन्त्री एउटा छ, अनि 5 अरब केपी ओलीले खाने भयो भन्ने छापिन्छ, के हो त्यो भनेर मैले उहाँहरूलाई के भने भने यसमा 5 अरबको डिल गर्नेले पनि गर्ला जस्तो लाग्दैन मलाई। अर्को कुरा त कर्मचारीले नियुक्त हुँदा कसरी त्यो 5 अरब कहाँबाट ल्याएर दिन्छु भनेर गर्ला, यो कुरा मलाई पत्यार त लागेन। तर तपाईँहरूले जे गर्दै हुनुहुन्छ यो यस्तो हुन्छ भने यस कुरालाई चाहिँ अन्त्य गर्नुहोस् बन्द गर्नुहोस् भनेपछि उहाँहरू छटपटाउनु। म अहिले धेरै यो राष्ट्रिय दुःखका बेला यतापट्टि धेरै जान चाहन्न। कर्मी मित्रहरू, गत 11 र 12 गते भएको अविरल वर्षा बाढी पहिरो त्यसबाट हुन गएको जनधनको क्षति आदिको सम्बन्धमा अहिलेसम्मको पछिल्लो अपडेट अलिक डिटेलमा यहाँहरूलाई दिउँ भन्ने हिसाबले, जानकारी गराउँ भन्ने हिसाबले, र त्यसरी नै अहिलेसम्म सरकारले के कस्तो कामहरू गरेको छ त्यस सम्बन्धमा केही थप जानकारी गराउँ, र के कस्तो कसरी काम गर्ने उद्देश्य बोकेको छ सरकारले त्यस सम्बन्धमा पनि जानकारी गराउनका निम्ति आज यो पत्रकार सम्मेलन अथवा यो सञ्चारकर्मीहरूसँगको भेटघाटको कार्यक्रम राखिएको छ। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यस सम्बन्धमा अहिले तत्कालको अवस्थामा मानवीय सङ्कटप्रति चाहिँ ध्यान दिनुपर्ने हो कि भने जस्तो हामीलाई लाग्छ, यतातिर किन ध्यान पुगिराखेको छैन एउटा कुरा। अर्को कुरा, यो बाढी आउनु चाहिँ सहकारी ठगहरूलाई दसैँ आए जस्तो भएको छ, यसै कारणले गृहमन्त्रीका काम कारवाहीहरू चाहिँ ओझेल परेका हो कि? अहिले चारतिर ठगी र शोषणले जनता पिसुटिएका छन् र त्यो अनुसारको आक्रोश सडकमा व्यक्त भइराखेको छ, यतातिर किन ध्यान गइराखेको छैन? र अब खोलामा बगेका मान्छेलाई नागरिकले उद्धार गरे तर गृहमन्त्रीले चाहिँ बगेर बेपत्ता भए भन्ने खालको सन्देश बाहिर छरेको हुनाले थप आज गृहमन्त्रीमाथि विशेष गरी प्रश्नहरू जनताले उठाइराखेका छन्। यसमा नैतिक प्रश्न भन्ने कुरा हुन्छ कि हुँदैन भन्ने कुरा पनि सडकबाट उठिराखेको छ, यसमा के भन्नुहुन्छ? र तत्काल पैदल हिँडेर काठमाडौँ आइराखेका मान्छेहरूको सङ्कटलाई चाहिँ विशेष सरकारले ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसप्रति सरकारको तयारी के हो, तत्काल नागरिकको सङ्कटलाई टार्नका निम्ति सरकारले गरिराखेको तत्कालको अहिलेको काम के हो भन्ने कुरा प्रष्ट भएन। बेली ब्रिज अलिक टाढाकै कुरा हो कि जस्तो लाग्यो, यो चाहिँ विषय अलिक प्रष्ट पारिदिएदेखि हुने थियो प्रधानमन्त्रीले भन्ने म जिज्ञासा गर्छु। सकौँ न, प्रश्नहरू सकिदिउँ न, प्रश्न अब 2-3 वटा गर्दा भइगयो नि। खास गरी जिल्ला प्रशासन कार्यालयले गृहमा अनुरोध गरेर रक्षा हुन्छ
उहाँसँगको आत्मा भएको साधन हेऱ्यो भने मान्छे मात्र त्यहाँ हुन्छ साधन थियो मैले जुन चाहिँ हाम्रो रेस्क्युको लागि चाहिँ प्रोसेस पनि जुन अलिकति झन्झटिले देखिएको छ कानुन रूपमा त्यसलाई पनि हामीले केही सोच्याउने केही गर्दछौँ प्रधानमन्त्रीज्यू म अशोक अधिकारी म गोर्खा पत्रमा काम गर्छु विशेष गरेर आज प्रधानमन्त्रीज्यूले तुलसीलाल स्मृति प्रतिष्ठान नेकपा एमालेको पार्टी कार्यालय पनि अनुगमन गरेर फर्किनुभयो विशेषतः त्यहाँ पुग्दै गर्दाखेरि एउटा अहिले चाहिँ भइरहेको बहसको सन्दर्भमा यहाँलाई के लाग्यो के मनन गर्दै फर्किनुभयो प्रधानमन्त्रीज्यू विशेष गरी केही समय अगाडि सर्वोच्च अदालतले बागमती नदी 40 मिटर र अन्य सहायक नदीहरूलाई 20 मिटरभित्र त्यसलाई बाढ क्षेत्र विस्तार गर्नु भनेर जुन फैसला गरेको थियो त्यसको कार्यान्वयन प्रक्रियाको सन्दर्भमा पक्कै केही मनन गर्दै फर्किनुभयो होला प्रधानमन्त्रीज्यू त्यो पहिलो प्रश्न दोस्रो प्रश्न चाहिँ विशेष गरी अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच साझा सङ्कल्प साझा प्रतिबद्धता पत्र तयार गर्दै गर्दा सहकारी पीडितको बचत रकम फिर्ता गर्ने सन्दर्भमा केही बोलिएको छ र दसैँ आएको छ विशेषतः सहकारी पीडितहरू आज पनि आन्दोलन गरिरहेका छन् प्रधानमन्त्रीज्यू विशेष गरी अहिले माइतीगढ मण्डलामा अहिले पनि आन्दोलन जारी छ विशेषतः बचत फिर्ता गर्ने सन्दर्भमा नागरिकले बचतकर्ताले राखेको जुन माग छ यसको सन्दर्भमा अब प्रधानमन्त्रीज्यूले कस्तो इनिसिएसन लिँदै हुन्छ र कहिलेसम्ममा बचत कर्ताहरूले बचत रकम फिर्ता पाउँछन् र तेस्रो प्रश्न चाहिँ प्रधानमन्त्रीज्यू अमेरिकामा हुनुहुँदा नै यो अहिले त बाढी पहिरोको बहस छ बाढी पहिरोले ठुलो क्षति पुर्याए पनि यो विषय अहिले पनि चर्चामै छ विशेषतः एउटै मुद्दाका केही आरोपी चाहिँ पक्राउ पर्ने र केही सांसद रहनुभएका केही व्यक्तिहरू पक्राउ नपर्ने सन्दर्भले सरकारको काम कारवाहीमाथि केही प्रश्नहरू सामाजिक सञ्जालमा उठेको छ प्रधानमन्त्रीज्यू त्यो सन्दर्भमा के भन्न चाहनुहुन्छ अब टुङ्ग्याउँला होइन प्रश्न पहिलो कुरा म के भन्न चाहन्छु भने यो बेला भनेको हामीले जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार राहत सहयोग पुननिर्माणका कामहरू गर्ने हो यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ यस विपत्तिले कुनै राजनीतिक रङ कुनै पेसा कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन सबैलाई यसले मर्का पारेको हुन्छ यो साझा राष्ट्रिय पीडाको कुरा हो त्यसै कारण देशले 3 दिन शोक मनाउने आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ सरकारले यति बेला कमी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ तर केही राम्रा काम पनि भएका होलान् सरकारले राम्रो काम पनि गरेको होला सुरक्षाकर्मीहरूले गरेका होलान् 4,000 बढी मानिसलाई यही रिपोर्टमा पनि छ 4,000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो नि त 4,000 बढी मानिसलाई त बचाएको छ त्यसकारण 4,000 बढीको उद्धार गरेर उहाँहरूलाई उहाँहरूको जीवन जोगाएको छ यो कुराहरू पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई केही गर्दै नगरेको होइन सक्दो गरेको छ त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ र सच्याउनुपर्छ त्यस्ता कुराहरूलाई कमी कमजोरी हुन दिनु हुँदैन सच्याउनुपर्छ हामीसँग भएको राज्यसँग भएको समाजसँग भएको यो खालि राज्यको मात्रै विषय पनि होइन
किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणका लागि रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले व्यक्तिले व्यवसायीहरूले पनि कोषमा सहयोग पुर्याउनु हुने थिएन। यो सरकारको मात्रै विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको हुन पनि सक्छ, तर जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? यो केही ठाउँमा यता प्राथमिकता बन्यो, त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ, फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पऱ्यो होला, उद्धारकर्मीहरूलाई पऱ्यो होला, प्रशासनलाई पऱ्यो होला, र यो अचानक आइपऱ्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता, यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्ने अन्य अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो। विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। भूकम्प जाँदा हाम्रो पूर्व तयारी नभएको होइन, तर हामीले भूकम्पका बेला पूर्व तयारीले नरोक्न सक्ने कुरा हुन्थ्यो न केही हुन्थ्यो। पछि हामीले रेस्क्यु सकेसम्म तीव्रताका साथ सकेसम्म छिटो गऱ्यौँ, राहत पुर्याउने काम छिटो गऱ्यौँ, सकेसम्म धेरै मानिसलाई बचाउन खोज्यौँ। त्यसै गरेर कोभिड हामीले सोचेको भन्दा अलिक डरलाग्दै स्केलमा आयो, त्यो पनि हामीले कोसिस गऱ्यौँ, धेरै मिहिनेत गऱ्यौँ र त्यसबाट पनि हामीले पार पायौँ। भुइँचालो जाँदाखेरि 9 लाख घरहरू भत्किएका थिए, त्योभन्दा बढी संरचनाहरू, सरकारी संरचनाहरू आदि इत्यादि पुरातात्विक महत्त्वका ऐतिहासिक यी सबै संरचनाहरू पनि ध्वस्त भएका थिए। त्यति बेला पनि वास्तवमा नेपाली समाजको रिजिलियन्स चाहिँ असाधारण छ भन्ने कुरा हामी देख्छौँ र हामी फेरि यसबाट रिकभर गरेर अहिलेको स्थितिबाट पनि कोभिड हामीले पार लगायौँ, यसबाट पनि हामी माथि उठ्छौँ। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन, त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो। यसमा कतिपय ठाउँमा हाम्रा संरचनाहरूको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो अघि च्यासलमा एमाले पार्टी अफिसको कुरा गर्नुभयो, त्यसको छेउको पुल त्यो पानी नै बग्न नपाउने गरिएको त्यसको डिजाइन छ, त्यसले गर्दाखेरि पनि झन् बढी समस्या। त्यहाँ त त्यो पुलले नै पानी छेकेर नै समस्या बनाउँछ। त्यसकारण कहिले कहिले हाम्रा त्यस्ता संरचनागत त्रुटिहरू भएका छन्, त्यस्ता कुराहरूले पनि सङ्कटलाई बढी थपेको होला। केही केही ठाउँमा अलिकति 2-4 वर्षको मात्रै होइन, अलिक लामो समयको अनुभवलाई लिएर आवास बस्ने, बस्ती बस्ने अथवा त्यस्ता संरचनाहरू निर्माण गर्ने कुरा गर्दाखेरि अलिक लामो समयको अध्ययनबाट अधिकतम सम्भावना के हुन्छ, अधिकतम जोखिम के हुन्छ, त्यसबाट बस्ने गरीका सम्भावना त्यस्ता खालका गर्नुपर्ने हुन्छ। राजमार्गहरूको बारेमा के मृत्यु मार्ग कि के भन्नुभयो एकजना साथीले, राजमार्गहरू निर्माण गर्नै पर्थ्यो, निर्माण भएका छन्, कतिपय ठाउँमा ठेकदारहरूले कमी गर्नुभएको होला, ढिलासुस्ती गर्नुभएको होला, यो आज आएर बाढी गएका बेला अचानक ढिलासुस्ती भएको पनि होइन, अचानक निर्माण कार्य ढिला हुन गएको पनि होइन, यो अगाडिदेखि नै निर्माण कार्यमा ढिलासुस्ती भएको छ, कतिपय निर्माणहरू त्रुटिपूर्ण भएका छन्, ती कुरा म स्वीकार छु। र हामीले यसपल्टको अनुभवबाट पनि यो दुःख त हामीले बिहोर्नै पर्यो, यस दुःखबाट
उम्किएपछि पनि फेरि यस परिस्थितिलाई बिर्सिने होइन, यस परिस्थितिका कारणहरूलाई बिर्सिने होइन र कहाँनिर कमी छ त्यसलाई बिर्सिने होइन, त्यसलाई पुरा गरेर अगाडि जानुपर्छ भन्ने म ठान्छु। सेयर मार्केटमा गइरहेको पहिरोको कुरा गर्नुभयो, सेयर मार्केट फ्लक्चुएट भइरहन्छ, यस्ता परिस्थितिमा बाढी पहिरो गयो, यता देशको अर्थतन्त्रमा ठुलो धक्का लाग्यो अनि सेयर मार्केट चाहिँ एकदम ब्लुमिङ भएर कसरी जान्छ र, त्यो अलिक स्वाभाविकै जस्तो लाग्छ मलाई। यस्ता परिस्थिति विपदका बेला अप्ठ्यारा बेलाहरूमा सेयर मार्केट अलिक डाउन हुनु पनि स्वाभाविकै जस्तो लाग्छ, फेरि माथि उठ्ला भन्ने मैले आशा गरेको छु। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति 5 अरब मैले भनेको होइन, 5 अरबको कुरा एउटा पत्रिकाले छापो जो त्यस बेलाका सरकारका प्रधानमन्त्री अर्थमन्त्रीहरूको नजिकै अथवा उहाँहरूको पक्षको केही हो, त्यो मैले भनिरहनु परेन, सायद लेख्ने साथीहरू यतातिर हुनुहुन्छ होला। 4-5 अरब खाने भयो भनेर, 4-5 अरब खाने बाटो गर्यो भनेर, हाम्रो पार्टी त्यति बेला सरकारमा भए पनि हामी ननिर्णय गर्ने ठाउँमा थियौँ, यति चाहिँ भनेको हो। तपाईँहरूले, मैले जहिले पनि भन्ने गर्छु, यो हरेक परिस्थितिलाई लाभ लिने अवसरको रूपमा चाहिँ प्रयोग नगरौँ। देशको अवस्था नाजुक छ, यसमा कमिसन खोरी गर्ने, कमिसन खाने, पैसा लिएर नियुक्ति, पैसा लिएर सरुवा, पैसा लिएर बढुवा जस्ता कुराहरू, कमिसन लिएर ठेक्का दिने वा काम दिने जस्ता कुराहरू र कमिसनका भरमा खेलबाड हुने कुराहरूलाई यस्तो चाहिँ चल्न हुँदैन, यो नगरौँ भनेर मैले भनेको थिएँ। अब त्यो भनेपछि किन झस्किनु भयो, भोलिपल्ट 5 अरब खाने भयो भनेर भनेपछि छापेपछि मैले उहाँहरूलाई सोधेँ, 5 अरब मलाई कसले ल्याएर दिन्छ र किन दिन्छ, र मैले भनेको छु म कमिसनका निम्ति काम गर्ने होइन, म देशका निम्ति काम गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार रोक्ने मान्छे हुँ, अनि यो तपाईँले के छपाउनु भएको भनेर मैले उहाँहरूलाई सोधेपछि, हामीले छपाएको होइन भन्नुभयो। कसले छपायो त, मेरै नाम लिएर छपायो कसरी? अचम्मको कुरो के भने, प्रधानमन्त्री एउटा छ, अर्थमन्त्री एउटा छ, अनि 5 अरब केपी ओलीले खाने भयो भन्ने छापिन्छ, के हो त्यो भनेर मैले उहाँहरूलाई के भने, यसमा 5 अरबको डिल गर्नेले पनि गर्ला जस्तो लाग्दैन मलाई। अर्को कुरा त, कर्मचारीले नियुक्त हुँदा कसरी त्यो 5 अरब कहाँबाट ल्याएर दिन्छु भनेर गर्ला, यो कुरा मलाई पत्यार त लागेन। तर तपाईँहरूले जे गर्दै हुनुहुन्छ यो यस्तो हुन्छ भने यस कुरालाई चाहिँ अन्त्य गर्नुहोस्, बन्द गर्नुहोस् भनेपछि उहाँहरू छटपटाउनु। म अहिले धेरै यो राष्ट्रिय दुःखका बेला यतापट्टि धेरै जान चाहन्न। सर्वोच्च, सम्मानित सर्वोच्च अदालतले नै पहिलेकै प्रक्रिया अनुसार अगाडि बढ्नु भन्ने आदेश दिएको हुनाले त्यो प्रक्रिया अगाडि बढेको हो। कुनै ठेक्का लाग्दाखेरि पनि भ्रष्टाचार बाहेक केही हुँदैन, अर्कोमा पनि केही हुँदैन भने त देश त कहिल्यै बन्ने भएन त। यो त भ्रष्टाचारीले शुद्ध ढङ्गले काम गर्ने मान्छेलाई आरोपित गर्ने खालको कुरा, त्यो प्रचलनबाट हामी अलिकति अलग हौँ भन्ने लाग्छ। र म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, यो 5 अरबको कुरो त मलाई विश्वास पनि छैन, तर यो छाप्नु भयो तत्कालीन प्रधानमन्त्री अर्थमन्त्री कोले छाप्नुभयो, उहाँहरूले छाप्यो, उहाँहरूले किन छाप्नुभयो त्यो म जान्दिनँ, उहाँहरू निर्णय गर्ने ठाउँमा हुनुहुन्थ्यो, फेरि मेरा नाउँमा किन छपाउनु भयो 5 अरब खान? उहाँहरू यस्ता हल्लाहरू खुब गरेर हिँड्नुहुन्छ, त्यो किन हो म अहिले त्यतापट्टि धेरै चर्चा गर्न चाहन्न। 7 गते नै प्राकृतिक विपत्तिको यो रूपमा आउँछ है भनेर, यसै रूपमा त होइन कि, ठुलो विपत्ति आउनसक्छ, यतिवटा जिल्ला चाहिँ एलर्टमा छन्, हाई एलर्टमा छन्, रेड जोनमा छन्, त्यस कारण सतर्क हुनु भन्ने कुराहरू यो वातावरण सम्बन्धी
वातावरण विभागले एलर्ट गरेकै हो, मौसम सम्बन्धी भविष्यवाणी गरेकै हो, र त्यसअनुसार नाइट वास नचलाउनु, तत्काल यही काम गर्नु भनेर सरकारको तर्फबाट तल्ला निकायहरूसम्म त्यसको जानकारी गराइएको हो। म बाहिर थिएँ, तर यसको अर्थ म जानकार थिइनँ भन्ने कुरा होइन। म संयुक्त राष्ट्र महासभामा 10 गते सम्बोधन गर्नका लागि गएको हुँ। त्योभन्दा अगाडि नै यस वर्षको संयुक्त राष्ट्र सङ्घको महासभाको मुख्य विषय चाहिँ फ्युचर समिट थियो, जसमा त्यसको जेनरल डिबेट त्यो समिटको र त्यसका अरू विभिन्न सेगमेन्टहरू तिनीहरू पनि थिए। अगाडिदेखि नै जानु पर्थ्यो, अगाडि त प्राकृतिक विपत्ति भएको होइन। 7 गते एलर्ट भइसकेपछि हाम्रो कुराकानी पनि भइराखेको थियो सरकारसँग, यहाँ मन्त्रीजीहरूसँग कुरा भएको थियो र सबै ठिक गर्ने, ठिक ढङ्गले जाने, त्यसको तयारी गर्ने भन्ने। तर मलाई पनि यस प्रकारको अनुमान थिएन। 10 गते त्यो भइसकेपछि 11 र 12 गते म त आउने तयारीमै हुँदाहुँदै 11-12 गते पानी परेको हो। 11-12 गते पानी पऱ्यो, 12 गते बिहानै म अमेरिकाबाट हिँडेँ। 11 गते पानी पऱ्यो, 12 गते पानी पर्दा पर्दै म अमेरिकाबाट हिँडेको छु भने म यहाँ होइन भन्ने कुरो पनि मान्छेहरूले उठाए। संयुक्त राष्ट्र सङ्घमा जाँदा पहिले नै यस्तो क्षतिको अनुमान, यो चाहिँ यो 7 गतेभन्दा अगाडि जाने निर्णय पनि भएको हो र महासभामा जाने कुरालाई त्यस रूपमा लिन पनि मिल्दैन थियो। र बाढी पहिरो आयो भन्ने बित्तिकै त 12 गते बिहान म हिँडेको छु उहाँबाट, अब आइपुग्दाखेरि एक दिन ग्याप हुन्छ, 14 गते लागिहाल्छ, प्लेनको प्लेनमै 14 गते लाग्यो। त्यसो भएर यसमा एलर्ट सम्बन्धमा म आफै पनि एलर्ट थिएँ, साथीहरूलाई पनि एलर्ट गराएको थिएँ, साथीहरू आफै एलर्ट हुनुहुन्थ्यो र सेना प्रहरीले कमी कमजोरीहरू कहीँ रह्यो होला, तर हामीले ज्यान जोखिममा राखेर काम गरेका सेना प्रहरी उद्धारकर्मीहरूको प्रशंसा गर्नुपर्छ र उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ मलाई लाग्छ। अनि जसो गर्दाखेरि पनि हामीले गाली मात्रै गऱ्यौँ भने उनीहरू पानीमा पसेर पहिरोमा गएर, पहिरो गइराखेका छ त्यस्तो ठाउँमा गएर, जहाँ बस पुरिएका छन् त्यस्तो ठाउँमा गएर उहाँहरूले रेस्क्यु गर्नुभएको छ नि। त्यस कारण हामीले बुझ्नुपर्दछ कि त्यो जीवन जोखिममा राखेर काम गरेका सुरक्षाकर्मीहरू, उद्धारकर्मीहरू सबैलाई हामीले धन्यवाद दिनुपर्छ। कहीँ कतै कमजोरी रहेको छ भने त्यसबाट शिक्षा लिएर आगामी दिनमा नगर्ने, त्यस्तो कमीहरू हुन नदिने, त्यस कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा अलिक कान कम सुन्ने मान्छे हुनुहुन्थ्यो अनि कुरा गर्दाखेरि कान सुन्दिनँ भने थाहा छैन, अलिक साह्रो बोल्नु पर्दैन, अलिक साह्रो बोल्नुहोस् भनेर रिसाउने, अलिक साह्रो बोल्यो भने कान सुन्दैन भन्दैमा कराउनु पर्छ त, फेरि नि बुझ्ने, बिस्तारो बोल्दा पनि भएन, साह्रो बोल्दा पनि भएन। त्यसो भएर कसै गर्दा पनि नहुने होइन, बेली ब्रिजहरू राख्छौँ तुरुन्तै आवागमन खुलाउँछौँ नभन्ने हो भने आवागमन चाहिँ खुलाउनु पर्दैन, 2-4 दिन यसो रात दिएर सिद्धियो सरकारको काम भन्ने कुरा त आउँछ। बेली ब्रिज रात पनि दिन्छौँ, पुनर्निर्माण पनि गर्छौँ, किसानहरूलाई किसानको क्षतिको तत्काल मूल्याङ्कनका टोलीहरू पठाएर मूल्याङ्कन गरेर त्यसअनुसारको क्षति अनुसारको क्षतिपूर्ति पनि दिन्छौँ। जसको इन्सुरेन्स भएको छैन त्यस्ता भवनहरू, घरहरू, आवासहरू निर्माणका लागि सहयोग गर्छौँ, यी सबै काम पनि गर्छौँ, तत्काल रेस्क्युका कामहरू गर्छौँ। हामीले रोसीमा बसहरू पठाएका छौँ, मान्छेहरू ल्याएको छ, अब आपत पर्ने बित्तिकै पहाडतिर साथीहरू जानुभयो, कतिपय मान्छेहरू जाने भयो, आत्तिएका बेला तालिया बेला धेरै कुरा हुनसक्छ। अब त्यस्तो बेलामा आत्तिएर पहाडतिर चढ्नु पनि भयो होला, कति त्यहाँ स्थानीय जनताले कति सहयोग पुर्याउनु भयो भएन, निकायहरूले कति पुर्याउनु भयो भएन, मान्छे कहाँ पुग्यो, कहाँलाई सहयोग चाहियो भन्ने कुरा थाहा भएन। हामीले सबै प्रदेश तह,
र स्थानीय तहहरूलाई परेका बेला सतर्क रहनुहोस् र पीडितहरूलाई आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भन्ने निर्देशन पनि गरेका छौँ। त्यसकारण यसमा निर्देशनमा कमी रहेको अथवा त्यस्तो पनि होइन, तर कहिले कहिले यस्तो छिटफुट जति गर्दा गर्दै पनि फेरि यस्ता छिटफुट कुराहरू भइरहेका हुन्छन्। त्यसकारण तत्कालको सङ्कट पनि टार्ने, बेली ब्रिज पनि बनाउने, बेली ब्रिज बनाएर छोडिदिने त त्यति भए पुग्छ, होइन पक्की पुल पनि बनाउने, अब चाहिँ नभत्किने गरिका बनाउने, यो इमिडिएट सर्ट टर्म अलिक लङ टर्म सबै प्रकारका योजनाका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। यो गोलमाल भएको छैन, यसमा सिलसिलाबद्ध ढङ्गले तत्कालका काम तत्काल गर्ने र सकेसम्म छिटै आवागमन पनि सञ्चालन गर्नुपर्नेछ। कतिपय ठाउँ आवागमन विहीन भएका छन्। आजको नेपाल उहिले 20 वर्ष अगाडिको नेपाल जस्तो होइन, आज एक ढङ्गले भन्ने हो भने दुर्गम कहीँ पनि नरहेको जस्तो परिस्थितिमा पुगिसकेको, सबै जिल्ला जोडिसकेको अवस्थामा ती चिजहरूलाई गर्नुपर्छ। बाटोहरूलाई क्लियर गर्ने कुराहरू अघि नै वक्तव्यमा आइसकेका छ र हेलिकप्टर प्रयोगको कुरामा यो आपतकालीन प्रयोगका लागि त्यस्तो एकदम लामो प्रक्रिया आदि इत्यादि भन्ने कुरा होइन। आपतकालीन प्रयोगका लागि र अहिलेको समय भनेको त एउटा टेलिफोन त्यहाँ पुग्छ, त्यहाँबाट त्यहाँ पुग्छ सिधै हो त। सिडिओ र प्रहरी, प्रहरी र सेना कति टाढा बसेका हुन्छ, टेलिफोनको त दुरी के हुन्छ त्यसमा? तुरन्त फोन गरिसक्दाखेरि त भइसक्छ। त्यसकारण कुनै प्रशासनिक कम्प्लिकेसन त्यस्तो केही पनि हुँदैन। अब कहीँ कहीँ त्यस्तो भयो होला, तेल हालेर गयो होला, त्यहाँ गएर काम गर्दा गर्दै तेल सिद्धियो होला, अब इस्काभेटरमा तेल सिद्धियो, अब तेलै नसिद्धिने गरी त इस्काभेटर त नसिद्धिने, कहिले नसिद्धिने गरी न तेल हाल्न सकिन्छ, न त्यसमा त्यस्तो तेल हाल्ने ठाउँ हुन्छ, न तेलै हाल नहालिकन चल्ने इस्काभेटर पाइन्छ। त्यसो भएर मेरो आग्रह के छ भने केही केही ठाउँमा केही केही अब अलिक नमिल्दा कुराहरू जस्तो देखिन्छ, तर इस्काभेटर त्यत्तिकै, अब कहिले कहिले यस्तो पनि हुन्छ आत्तिएका बेला चाहिँ नि मान्छे दौडिँदाखेरि नि अब रेस्क्युमा जानु पऱ्यो भने सबै सर सामग्री छ कि छैन भन्दा पनि उसलाई दौड्न हतार भइरहेको हुन्छ, त्यहाँ पुगेर रेस्क्यु गरौँ भन्ने हिसाबले त्यस्तोमा अलिक पुरा तेल नबोकी गएको पनि हुनसक्छ। त्यस्तो कुरालाई पनि मानवीय उकिनेसको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब कहीँ कहीँ वेदरको कारणले हेलिकप्टर जान सकेन भन्ने कुरा, अब गृहमन्त्रीजीले मान्छे बगेको त्यहाँको रिपोर्ट आयो, आफै गएर त हेर्न सक्ने कुरा आएन, मान्छे बगे त्यहाँ टिप्न सकिएन, रेस्क्यु गर्न सकिएन, बगाएर लग्यो भन्ने खबर आएपछि, बगाएर लग्यो भनेपछि बचाउन सकिएन नै भनेर त्यहाँका मान्छेहरूले जे रिपोर्ट दिए गृहमन्त्रीजीले त्यही भाषा बोल्नु, बगाएर लग्यो बचाउन सकिएन, त्यही रिपोर्ट दिए त्यही गृहमन्त्रीजीले भन्नुभयो। अलिक तल पुग्दाखेरि एकजना भाइले फेरि समातेर निकाल्नु भएछ, बचाउनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब यो प्रारम्भिक जानकारी, यो पूर्ण जानकारी कहिले कहिले आइ नसकेका स्थिति हुनसक्छ, प्रारम्भिक जानकारी जानकारी दिँदै नदिनु पनि राम्रो भएन, त्यसकारण प्रारम्भिक जानकारी दिएको कुरा कहिले कहिले फरक पर्न सक्छ। एकपल्ट उहिले खोलामा बग्दै जाँदाखेरि म पनि केही किलोमिटर बगेका थिएँ अनि आफै पारि निस्किएका थिएँ, अब मान्छेहरूले देख्दाखेरि देखेका भए, कसैले देखेकै थिएन म बगेको, त्यस कारण कसैले देखेका भए बग्यो नै भन्ठान्थे। यस्तो कहिले कहिले हुनसक्छ, त्यस कारण यस विषयलाई धेरै ठुलो अपराधको रूपमा, अयोग्यताको रूपमा प्रारम्भिक सूचना जे प्राप्त भयो त्यसलाई ट्रान्सपरेन्ट ढङ्गले पब्लिकमा राख्नु, त्यो चाहिँ एकदमै अपराधको रूपमा, अयोग्यताको रूपमा त्यसलाई लिन हुँदैन जस्तो मलाई लाग्छ। र म यो सहकारी पीडितको सम्बन्धमा सहकारी पीडितहरूको, सहकारी पीडितहरूलाई उहाँहरूको पीडा सुन्नुपर्छ, उहाँहरूलाई
उहाँहरूको डुबेको रकम फिर्ता हुनुपर्छ। तर कहिले कहिले यस्तो भइन्छ भइदिन्छ त्यसलाई मासु पैँचो भन्छ नि, अब कसले त्यति बेर पैसा लियो उफ्री उफ्री चम्की चम्की खायो, अब त्यो त खाइसकेको त गइसक्यो अनि अब त्यसलाई फिर्ता कसरी ल्याउने भन्ने कुरा, कोही कोही सहकारीहरूको फिर्ता गराउने स्थिति होला, कोही कोहीको नहोला, यस सम्बन्धमा अध्ययन पनि भइरहेको छ र सहकारी पीडितहरूका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा सरकार एकदमै धेरै धेरै गम्भीर छ र यो समाधान गर्ने कसरी समाधान सही समाधान हुनसक्छ, अब यसरी पैसा कहाँ कहाँ पुर्याइसकेको छ, एउटा भनाइ जेन्डर बायस भन्ने होला, उहिले चाहिँ एउटा उल्फाको धन केको श्राद्ध भन्ने एउटा छ भनाइ, त्यसै उल्फाको धन भएका बेला गुलछर्रा उडाएर खर्च गरेका छ, त्यसरी खर्च गरेका छ, यसरी उडाएको छ, अब त्यो रकम फिर्ता नहुने पनि हुनै नसक्ने पनि अवस्था हुनसक्छ। त्यसो भएर कतिसम्म रकम फिर्ता गर्न सकिन्छ, कतिसम्म असुल उपर गराउन सकिन्छ, कतिसम्म के प्रक्रियाबाट त्यो गर्न सकिन्छ भन्ने कुरा एउटा हामीले कानुन पनि हेर्न पर्यो, हामीले कानुनको पालना गरेर कानुनको दायराभित्र रहेर ती कामहरू गर्नु पर्यो, त्यत्तिकै सामाजिक सञ्जालमा बोलिदिनेलाई त सजिलो होला, सरकारलाई त सजिलो हुँदैन यस्ता कुराहरू, आफू पनि कानुनभित्र बाँधिएर बसेको हुन्छ सरकार, त्यस कारण कानुनभित्र बसेर उसले जे जति गर्न सक्छ त्यो गर्ने कुरामा प्रतिबद्ध छ भन्ने कुरा म साथीहरूलाई बताउन चाहन्छु। सहकारी पीडितको अब यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन् मारिएका छन् यिनीहरूलाई सहकारी पीडितका कुरा चाहियो भने सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए यही मौका पारेर बिर्साउन खोजे भन्ने आउने यस्ता खतराहरू हुन्छन्। तर हामीले यस्तो बेलालाई यस्तो परिस्थितिलाई राष्ट्रिय दुःखको राष्ट्रिय शोकको परिस्थितिलाई त्यही गम्भीरताका साथ शोकको रूपमा बुझ्नुपर्दछ। हामी सबैले यस शोकबाट देशलाई कसरी मुक्त गर्ने साझा प्रयास अगाडि बढाउनु पर्दछ। यसका निम्ति म सबै यो सरकार त केन्द्रित हुन्छ नै, यसमा मुख्य रूपमा यसमा केन्द्रित भएर अगाडि बढ्छ, सँगसँगै म सबै राजनीतिक दलहरू सबै सङ्घ संस्थाहरू सबै सङ्गठनहरू र सामाजिक जीवनका सबै क्षेत्रमा क्रियाशील रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि सबै हामी संयुक्त प्रयासबाट राष्ट्रिय शोक राष्ट्रिय दुःखको यस घडीबाट देशलाई मुक्त गरौँ, जनतालाई मुक्त गरौँ। साथीहरूको जिज्ञासाका लागि म धन्यवाद भन्न चाहन्छु, त्यसलाई मैले नराम्ररी लिएको छैन, बरु स्पष्ट पार्ने मौका पाएँ भन्ने ठानेको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहीँ यो पत्रकार भेटघाट पनि यहीँ सकिन्छ। धन्यवाद।